चुनाव क्षेत्र को नाम देश को सीमा तोड़ तोड़ करने काम गलत हो। कुछ हालत में हिन्दुस्तान व्यस्त हिन्दुस्तान को जिम्मा देने काम कसले तो देश तोड़ी होने सीधा हम भूला नदी नाला हिन्दुस्तान दिए वार्ता सफल पार्भंदा वार्ता असफल होना जाती संघर्ष कर सबा राम हो रि संघर्ष करेन तिनी विदेश का दलाल हो भू हम देश कारण विदेशी दलाल को देशभक्त को अहिले यही स्थिति में यह संकट को स्थिति में हमें बुझ्ने तरह का कई नेता तस्कर कालाबजारी अपराधी को भर में छने कुरो तरेकी जनता अहिले भन्दै छन् तरह में काम करने पार्टी ईमानदारीपूर्वक देश जनता को हित में तरह में गए तरह को जनता ने समझाने बुझाने पर्च मैं दुई वर्ष देखि नहीं भरी आगे जो समय में नगे अमी दुखद हो धेरे दुखद हो अहिले हामीले काठ दाउरा बालेर हाम्रो जीविका चल्दैन र हामी छुट्नु पर्छ देशलाई बेच्नु पर्छ भन्ने दृष्टिकोणसँग हामी सहमत हुन सक्दैनौँ। त्यस्ता विचार राख्ने साथीहरूलाई हाम्रो राम्रोसँग सम्झाउनु पर्छ र भोलि फेरि उनीहरूले त्यस्तै उनीहरूले अर्को मार्ग लाग्दा नेपाल हिन्दुस्तानमै घाँसिनुपर्छ गाभिनुपर्छ नत्र हामी फेरि अस्ति जस्तो तिमीले बन्द गरिदिउँला भनेपछि त्यसले पनि मान्ने मैले अघि पनि भने यो अहिलेको निर्णायक वार्ता भनेर जो भनेको छ उनीहरूको सबै मागहरू पुरा गर्दैमा फेरि अर्को माग अर्को छ यसमा औषधि छैन जरुरी कुरा म गर्दैछु र अक्सिजन छैन त्यस्तो बेलामा पनि अहिलेको हाम्रो स्वास्थ्य मन्त्रीले सोचेको हुनुपर्छ भन्ने म सोच्छु तर छैन भने त्यो गम्भीर कुरा छ हामीले यसलाई ध्यान दिनुपर्ने म देख्छु। त्यस कारण यसको उपाय भनेको बङ्गलादेश श्रीलङ्का पाकिस्तान चीन लगायत हाम्रा मित्र देशहरूलाई हामीसँग अहिले जो तत्काल चाहिने औषधिहरू छन् जो हामीसँग छैन त्यसको विषयमा एउटा सूची नै पठाउनुपर्छ हाम्रो राजदूतहरू मार्फत। हाम्रा राजदूतहरू पनि खाएर बस्ने मान्छे हुनु हुँदैन हाम्रो देशको परिस्थितिलाई बुझे के देशका जनताले यहाँको सरकारले हामीलाई के मद्दत गर्न सकिन्छ यस्तो बेलामा भन्नको निम्ति हाम्रो राजदूतहरू पठाउने हो उनीहरूलाई जाहिर खानलाई राजदूत राख्ने चुनाव क्षेत्रको नामबाट देशको सीमालाई तोड़ तोड़ गर्ने काम गलत हो। कुनै पनि हालतमा हिन्दुस्तानलाई बेच्ने हिन्दुस्तानको जिम्मा दिने काम कसले गर्छ भने त्यो देश तोड़ी हो भनेर सीधा हामी भन्छौँ। पुरा नदी नालाहरू हिन्दुस्तानलाई दिएर वार्ता सफल पार्नुभन्दा पनि वार्ता असफल हुन जाती सङ्घर्ष गर्नु सबभन्दा राम्रो कुरा र यदि सङ्घर्ष गर्दैन भने तिनीहरू विदेशका दलाल हुन् भन्ने चाहिँ भन्नुपर्छ हामीले देश कारण विदेशी दलालहरू को देशभक्त को अहिले यही स्थितिमा यो सङ्कटको स्थितिमा हामीले बुझ्दैछौँ र तपाईँका केही नेताहरू तस्करहरू कालाबजारीहरू अपराधीहरूको भरमा छन् भन्ने कुरो तरेकी जनता पनि अहिले भन्दै छन् तरेमा काम गर्ने पार्टीहरूले इमान्दारीपूर्वक देश जनताको हितमा तरेमा गएर तरेको जनताले सम्झाउने बुझाउनु पर्छ भनेर मैले दुई वर्षदेखि नै भनिआएको हो। त्यो समयमा नगरेको हुनाले अहिले हामी यो दुखद हुँदैछौँ धेरै दुखद हो अहिले हामीले काठ दाउरा बालेर हाम्रो जीविका चल्दैन र हामी छुट्नु पर्छ देशलाई बेच्नु पर्छ भन्ने दृष्टिकोणसँग हामी सहमत हुन सक्दैनौँ। त्यस्ता विचार राख्ने साथीहरूलाई हाम्रो राम्रोसँग सम्झाउनु पर्छ र भोलि फेरि उनीहरूले त्यस्तै उनीहरूले अर्को मार्ग लाग्दा नेपाल हिन्दुस्तानमै घाँसिनुपर्छ गाभिनुपर्छ नत्र हामी फेरि अस्ति जस्तो तिमीले बन्द गरिदिउँला भनेपछि त्यसले पनि मान्ने मैले अघि पनि भने यो अहिलेको निर्णायक वार्ता भनेर जो भनेको छ उनीहरूको सबै मागहरू पुरा गर्दैमा फेरि अर्को माग अर्को छ यसमा औषधि छैन जरुरी कुरा म गर्दैछु र अक्सिजन छैन त्यस्तो बेलामा पनि अहिलेको हाम्रो स्वास्थ्य मन्त्रीले सोचेको हुनुपर्छ भन्ने म सोच्छु तर छैन भने त्यो गम्भीर कुरा छ हामीले यसलाई ध्यान दिनुपर्ने म देख्छु। त्यस कारण यसको उपाय भनेको बङ्गलादेश श्रीलङ्का पाकिस्तान चीन लगायत हाम्रा मित्र देशहरूलाई हामीसँग अहिले जो तत्काल चाहिने औषधिहरू छन् जो हामीसँग छैन त्यसको विषयमा एउटा सूची नै पठाउनुपर्छ हाम्रो राजदूतहरू मार्फत। हाम्रा राजदूतहरू पनि खाएर बस्ने मान्छे हुनु हुँदैन हाम्रो देशको परिस्थितिलाई बुझे के देशका जनताले यहाँको सरकारले हामीलाई के मद्दत गर्न सकिन्छ यस्तो बेलामा भन्नको निम्ति हाम्रो राजदूतहरू पठाउने हो उनीहरूलाई जाहिर खानलाई राजदूत राख्ने